स्वागत छ साथीहरू तपाईहरुलाई टेक्निकल शैलुङ युट्युब च्यानलमा। म सुकमन तामाङ। साथीहरू सदा झैं आज पनि म निकै नै महत्त्वपूर्ण जानकारीमूलक भिडियो लिएर उपस्थित भएको छु। साथीहरू तपाईहरु नेपाल टेलिकमको एप्लिकेसनलाई डाउनलोड गरी रजिस्टर गरेर एनटिसी टु एनटिसी ब्यालेन्स ट्रान्सफर गर्न चाहनुहुन्छ अथवा नेपाल टेलिकमको एप्लिकेसन डाउनलोड गरी कसरी रजिस्टर गर्ने भन्ने समस्यामा हुनुहुन्छ भने अब चिन्ता लिनु पर्दैन। आज म यस भिडियो मार्फत नेपाल टेलिकमको एप्लिकेसनलाई कसरी डाउनलोड गर्ने र रजिस्टर कसरी गर्ने भन्ने विषयमा सम्पूर्ण जानकारी बताउने छु। नेपाल टेलिकमको एप्लिकेसनको रजिस्टर गरेर तपाईहरुले सजिलै रिचार्ज गर्न सक्नुहुनेछ, ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुनेछ, बिल पेमेन्ट गर्न सक्नुहुनेछ, डाटा प्याकेजहरू किन्न सक्नुहुनेछ। साथीहरू यस भिडियोलाई स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। स्किप गर्नुभयो भने तपाईहरुले नबुझ्न पनि सक्छ। मलाई कमेन्ट गर्न चाहनुहुन्छ भने अथवा मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने तल कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथीहरू तपाईले टेक्निकल शैलुङ युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तल रातो कलरमा भएको सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला ताकि टेक्निकल शैलुङ युट्युब च्यानलबाट आउने लेटेस्ट भिडियोहरू सजिलै प्राप्त गर्न सकोस्। साथीहरू लागौं अब ढिलो नगरी फटाफट मोबाइलको स्क्रिनतर्फ। तर त्यसभन्दा अगाडि एक लाइक भने अवश्य गरिदिनु होला। नेपाल टेलिकमको एप्लिकेसन डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानु होला। साथीहरू म मेरो मोबाइलमा भएको प्ले स्टोरमा जान चाहन्छु र सर्च बारमा गएर नेपाल टेलिकम टाइप गर्न चाहन्छु। तपाईहरु पनि आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा गएर नेपाल टेलिकम टाइप गरेर डाउनलोड गर्नु होला। साथीहरू म नेपाल टेलिकम टाइप गर्न चाहन्छु र सर्च गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ तपाईहरुले नेपाल टेलिकमको एप्लिकेसन। यसलाई म इन्स्टल गर्न चाहन्छु, तपाईहरु पनि इन्स्टल गर्नु होला। साथीहरु मेरो इन्स्टल हुँदैछ। इन्स्टल भइसकेपछि साथीहरु ओपन गर्नु होला। म ओपन गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ व्हाइल युजिङ द एपमा क्लिक गर्नु होला। त्यसपछि एलाउ गर्नु होला। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। साथीहरु यहाँ तपाईहरुले अलरेडी नै रजिस्टर गर्नु भएको छ भने आफ्नो मोबाइल नम्बर र पासवर्ड डायल गरेर लगइन गर्नु होला। होइन भने साथीहरु रजिस्टरमा जानु होला। रजिस्टर गर्नको लागि म रजिस्टरमा जान चाहन्छु। रजिस्टरमा गइसकेपछि साथीहरु यहाँ सबभन्दा सुरुमा फर्स्ट नेम लेख्नु पर्ने हुन्छ। जस्ट म यहाँ फर्स्ट नेम राख्न चाहन्छु। फर्स्ट नेम राखिसकेपछि म लास्ट नेम राख्न चाहन्छु। तपाईहरुको मिडल नेम छ भने मिडल नेम पनि लास्ट नेममै राख्नु होला। साथीहरु त्यसपछि इमेल एड्रेस आफ्नो इमेल एड्रेस राख्नु होला। म इमेल एड्रेस राख्न चाहन्छु। इमेल एड्रेस राखिसकेपछि मोबाइल नम्बर राख्नु होला। साथीहरु म मेरो मोबाइल नम्बर राख्न चाहन्छु। मोबाइल नम्बर राखिसकेपछि एउटा पासवर्ड क्रिएट गर्नुपर्ने हुन्छ। साथीहरु जस्ट म पासवर्ड राख्न चाहन्छु। तपाईहरु पनि पासवर्ड राख्नु होला। पासवर्ड राखिसकेपछि डेट अफ बर्थ राख्नु होला। म डेट अफ बर्थमा क्लिक गर्न चाहन्छु। डेट अफ बर्थमा सुरुमा गते राख्नु होला। त्यसपछि महिना राख्नु होला। त्यसपछि वर्ष राख्नु होला। साथीहरु म चाहिँ आफ्नो डेट अफ बर्थ इंग्लिशमा राख्न चाहन्छु। आफ्नो डेट अफ बर्थ
छानिसकेपछि साथीहरू ओके बटनमा क्लिक गर्नु होला। म क्लिक गर्न चाहन्छु। त्यसपछि जेन्डरको अप्सन छ साथीहरू। तपाईहरु मेल हुनुहुन्छ भने मेलमा क्लिक गर्नु होला, फिमेल हुनुहुन्छ भने फिमेलमा क्लिक गर्नु होला। म चाहिँ मेलमा क्लिक गर्न चाहन्छु। त्यसपछि आई अग्री टु अल द टर्म्स एन्ड कन्डिसनमा क्लिक गर्नु होला साथीहरू। जस्ट म यहाँ टिक गर्न चाहन्छु। त्यसपछि रजिस्टर गर्न चाहन्छु। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ चाहिँ ओटिपी कोड राख्नुपर्ने हुन्छ साथीहरू। जस्ट आफ्नो मोबाइल नम्बरमा ओटिपी कोड आएको हुन्छ। मेरो मोबाइलमा आइसकेको छ साथीहरू। म ब्याक जान चाहन्छु र ओटिपी कोड हेर्न चाहन्छु। मेसेज बक्समा जान चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ 1422बाट मलाई ओटिपी कोड प्राप्त भएको छ साथीहरू। जस्ट म चाहिँ यो ओटिपी कोडलाई कपी गरेर लान चाहन्छु। तपाईहरु कपी गरेर लान सक्नुहुनेछ। म पहिलो पेजमा जान चाहन्छु र यसमा चाहिँ म पेस्ट गर्न चाहन्छु साथीहरू त्यो ओटिपी कोडलाई र भ्यालिडेट ओटिपी मा क्लिक गर्न चाहन्छु। यहाँ हेर्न सक्नुहुनेछ साथीहरू मेरो रजिस्टर भइसकेको छ। अब म तपाईहरुलाई यहाँ मेरो मोबाइल नम्बर र पासवर्ड डायल गरेर ओपन गर्न चाहन्छु। म यहाँ आफ्नो मोबाइल नम्बर राख्न चाहन्छु र मैले अघि रजिस्टर गरेको पासवर्ड राख्न चाहन्छु। त्यसपछि म लगइन गर्न चाहन्छु साथीहरू। यहाँ हेर्न सक्नुहुनेछ मेरो लगइन भइसकेको छ साथीहरू। नेपाल टेलिकमको एप्लिकेसन मेरो लगइन भइसकेको छ। यसरी तपाईहरुले नेपाल टेलिकमको एप्लिकेसनलाई डाउनलोड गरेर रजिस्टर गर्न सक्नुहुनेछ। नेपाल टेलिकमको एप्लिकेसनबाट बिना सेक्युरिटी कोड एनटिसी टु एनटिसी ब्यालेन्स ट्रान्सफर गर्ने तरिका सिकाउन चाँडै नै अर्को भिडियो लिएर आउने छु। यो भिडियो कस्तो लाग्यो लाइक शेयर गर्नुहोला। मलाई कमेन्ट गर्न चाहनुहुन्छ अथवा मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। टेक्निकल शैलुङ युट्युब च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब बटनलाई टच गरेर सब्स्क्राइब गरिदिनु होला र साइडमा रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनलाई अन गरिदिनु होला। मेरो भिडियो हेरिदिनु भएकोमा तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद।